आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे नेपाल सहित विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले मनाउँदै सूर्यदर्शन सहकारी बचत अपचलनमा सर्वदलीय सहभागिता कुन पार्टीका को बने प्रतिवादी, रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बित, सभापति रामहरि खतिवडाले सुनाए निर्णय। लामिछानेको सांसद पद निलम्बनबारे कानून अध्ययन गर्दै रासोपाले भन्यो अदालती प्रक्रियालाई सघाउँछौ, निषेधित क्षेत्र हटाऊ। छविलाई न्यायाधीशको 23 प्रश्न, आरोपमाथि इन्कारी बयान। सहकारी बचतकर्ताको बिचल्ली, आरोपीको विदेशमा मस्ती। सहकारीको समस्या समाधानका लागि भएका प्रगति विवरण पेश गर्न सरकारलाई सर्वोच्चको आदेश। सर्वोच्चको प्रश्न, सहकारी पीडितको निश्चय फिर्ता गर्ने सरकारसँग योजना के छ? ओलीसँग विप्लव र सीके राउत सशंकित। प्रधानमन्त्री ओली आफैले गरेको 3 बुँदे सहमति कार्यान्वयन नगरेर पछि हट्न खोजेको विप्लवको निष्कर्ष। संविधान संशोधन तत्काल हुँदैन, समय लाग्छ, गृहमन्त्री रमेश लेखकको भनाई। संशोधन प्रक्रिया चाँडै सुरु हुने दाबी। निजामती विधेयकलाई फास्ट ट्र्याकमा लैजान सांसदहरूको माग। संसदीय समितिमा निजामती विधेयकमाथि बहस, प्रशासन विज्ञहरूले निकाले खोटै खोट। विद्युत विधेयक 2080 माथि छलफल, कसले के भने यस सम्बन्धी पुरै जानकारी। निजी क्षेत्रलाई सङ्कुचित पार्ने विद्युत विधेयक आउन नहुने काङ्ग्रेस महामन्त्री गगन थापाको जिकिर। वीर अस्पताल र न्याम्स सम्बन्धी विधेयक पारित गर्ने निर्णय। संविधान कार्यान्वयनमा गम्भीर बन्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। प्रेसमा अंकुश लगाउने कानून बन्न दिन्न सभामुख देवराज घिमिरेको प्रतिबद्धता। कार्यान्वयनमा ढिलाइ हुँदा संघीयता खारेज गर्नुपर्छ भन्नेलाई बल पुगेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको जिकिर। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने म रेस्टमा छु, पार्टीले गरेको कार्यविभाजन चित्त बुझेन। सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। स्वास्थ्य सेवा सुधार्न सरकारका निर्णय कार्यान्वयनमा बजेटको समस्या नहुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। कम्पनीको नाम नतोकी औषधि सिफारिस व्यवस्था गर्ने तयारी। दुवाकोटमा वीर अस्पताल निर्माणको काम तत्काल अघि बढाउन स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले भने मुख्य सचिव भइसकेकाहरूले दलको झोला बोक्ने हो। प्रधानमन्त्री ओली र पाकिस्तानका राजदूतबीच भेटवार्ता, सार्क शिखर सम्मेलनबारे छलफल। चाडबाड सकिनासाथ ह्वात्तै बढी काम खोज्दै विदेशिने नेपाली। वायु सेवा निगमको लापरवाहीले आन्तरिक उडान पूर्ण रूपमा बन्द। 5 महिनामा जीवन बीमा कम्पनीले उठाए 65 अर्ब 74 करोड बीमा शुल्क। विराटनगरमा हातखुट्टा बाँधिएको अवस्थामा युवती फेला, सामूहिक बलात्कारको आशंका। मुगुमा 12 घण्टामा 30 भन्दा बढी याक र चौरी मरे। काठमाडौँमा सामान्य वर्षा, चिसो बढ्यो। नेपालगञ्ज शीतलहरको चपेटामा, चिसोले दैनिक जीवन प्रभावित। मंगलबार शेयर बजार 2626 अङ्कमा पुग्यो। 5 अर्ब 20 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा मंगोलियाको 60% भन्दा बढी भूभागमा हिउँ। रुसमा विस्फोट हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। हमासका वरिष्ठ नेता हानियाको हत्या गरेको इजरायलले गर्यो स्वीकार। र खेल खबरमा नेपाल भलिबल लिगको लोगो सार्वजनिक, 6 टोली सहभागी हुने। झापा कप फुटबलको उपाधि चर्च बोइजले जित्यो। पोखरामा सुरु भयो बेलुन महोत्सव, 22 पाइलटले उडाए 17 वटा बेलुन। कुशल मल्लले डेजर्ट भाइपर्स बाट UAE को इन्टरनेशनल लिग खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ कस्तो स्वास्थ्य समस्या भएका व्यक्तिले हवाई यात्रा गर्नु हुँदैन, यस सम्बन्धी विशेष जानकारी। आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM एकाडेमी। आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे पर्व नेपाल सहित विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले मनाउँदैछन्। येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार प्रत्येक वर्ष 25 डिसेम्बरमा क्रिस्चियन धर्मावलम्बीले क्रिसमस मनाउन लागेका हुन्। क्रिसमसको कथा आजभन्दा करिब 2000 वर्ष अघिको हो। बाइबलमा उल्लेख भएअनुसार त्यसबेला रोम शासन थियो। रोम शासनबाट बचाउनको लागि जिसस क्राइस्ट धरतीमा अवतरण गरेका थिए। जुन दिन जिससको जन्म हुनेवाला थियो त्यसबेला म्यारी र जोसेफ बेथलेहेमतिर जाँदै थिए। त्यसबेला बेथलेहेम निकै भिड हुन्थ्यो, उनीहरूले बस्ने ठाउँ पाएनन्, त्यसैले त्यस रातका लागि घोडाको तबेलामा बसे। त्यही जिससको जन्म भयो। यही कथालाई आधार मानेर क्रिसमस डे मनाइन्छ। क्रिसमसलाई पश्चिमा समाजले भव्यताका साथ मनाउने गर्छन्। यसबेला घर घरमा क्रिसमस ट्री सजाउने, त्यसमा रङ्गी चङ्गी बिजुली बाल्ने, खेलौनाहरू सजाउने जस्ता विधिहरू गरिन्छ। के पनि भनाइ छ भने सान्ता क्लज अर्थात् जसलाई क्रिसमसको पिता भनिन्छ, यसबेला हरेकको ढोकामा आउँछन्। त्यही कारण पनि घरलाई झिलिमिली बनाइन्छ। सान्ता क्लजले उपहार दिएर ढोकामा छाडिदिने कथन छ। यस वर्षको खास विशेषता भनेको क्रिसमस ट्री अर्थात् सान्ता क्लज उपहार नै हो। यति बेला रातो पृष्ठभूमिमा सेतो फेरो भएको क्रिसमस
ह्याट र लुगा लगाउने गरिन्छ। क्रिसमससँग जोडिएको रोचक कथा पश्चिमा समाजमा प्रचलित छ, खास गरी बच्चाहरूका निम्ति। भनिन्छ सान्ता क्लजले आकाशमा बसेर बच्चाहरूले गर्ने गतिविधि निहालिरहेको हुन्छ। बच्चाले के राम्रो गरेको छ के नराम्रो गरेको छ सबै लेखाजोखा गर्छ अनि सुनको मृगले तानेको रथमा चढेर आकाशको बाटो हुँदै हरेकका घर घरमा आउँछ। राम्रो काम गर्ने बच्चाका लागि खास उपहार लिएर छाडिदिन्छ। सम्भवतः धर्मको माध्यमबाट बच्चाहरूलाई सत्मार्गमा लाग्नका लागि प्रेरित गरिएको हो। क्रिसमसले विश्व अर्थतन्त्रमै प्रभाव पार्छ। बजारको ग्राफ एकाएक आकाशिन्छ। पसलमा नयाँ नयाँ सामग्री, खाद्यान्न, लत्ता कपडा, सजावटको सामग्री, उपहारको खरिद बिक्री हुने गर्छ। अमेरिकामा क्रिसमसको लागि किनमेलको मौसम नै मानिन्छ। सो दिनलाई ब्ल्याक फ्राइडे पनि भनिन्छ। यो दिन थ्याङ्क्स गिभिङसम्म आएर समापन हुन्छ। मनोरञ्जनदेखि ठुल्ठुला उद्योगले आफ्नो उत्पादनका लागि विशेष मौकाको रूपमा क्रिसमसलाई उपयोग गर्ने गरेका छन्। सहकारी बचत अपचलन प्रकरणमा सरकारले रासोपा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधी र मुद्दा मामिलामा फँसाएको आरोप लागिरहेको छ। पोखरास्थित सूर्यदर्शन सहकारी प्रकरणमा भने रासोपा मात्र होइन, एमाले र माओवादी केन्द्रका नेताहरूमाथि समेत मुद्दा चलेको पाइएको छ। सूर्यदर्शन सहकारी बचत अपचलनमा संलग्न रहेको आरोपमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले 63 जना विरुद्ध मुद्दा चलाएको छ। 63 जना मध्ये कम्तीमा 63 जना मध्ये आधा दर्जनभन्दा प्रतिवादी राजनीतिक दलका परिचित अनुहार छन्, जसमा कांग्रेस, एमाले, माओवादी केन्द्र र रासोपाका नेता कार्यकर्ता छन्। प्रहरीको छानबिनले सहकारीबाट रविले 3,37,65,000 रुपियाँ अपचलन गरेको निष्कर्ष निकालेको छ। रविले बचतकर्तालाई हानि नोक्सानी र आफू तथा कम्पनीलाई फाइदा हुने गरी सहकारीको बचतकर्ताको रकम उक्त सहकारीका अध्यक्ष जेबी राई समेतसँग मिलेमतो गरी सहकारीको ऐन नियम विनियम विपरीतको कार्य गरेको ठहर छ। व्यक्तिगत ऋण 1 करोड, स्वेट सेयरका लागि 75 लाख र गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको खातामा गएको रकमको सञ्चालकको हैसियतले 1,62,65,000 रुपियाँ अपचलन गरेको आरोप रविमाथि छ। बागलुङ ढोरपाटनका मेयर देवकुमार नेपालीलाई बचतकर्तालाई विभिन्न प्रलोभन देखाई निजी व्यवसाय र घरजग्गामा लगानी गरी बचत रकम समेत हिनामिना गरेको आरोप छ। उनले अपराध गर्दा हिसाब किताबमा बराबर बनाउन नसकेपछि देवकुमारले सूर्यदर्शन सहकारी छोडी इमेज बचत तथा ऋण सहकारी संस्था खोली आफै अध्यक्ष भई सञ्चालक समितिमा आफू अनुकूल व्यक्ति राखेका थिए। तिनै व्यक्तिलाई प्रलोभनमा पारी देवकुमारले घरजग्गा खरिद गरेको आरोप छ। ठगी गर्ने उद्देश्यबाट प्रेरित भई समान धारणा र संलग्नता सहित सहकारी संस्था स्थापना गरी कर्मचारी र सञ्चालकहरूको मिलेमतोमा उक्त कार्य गरेको देखिन्छ। यस्तै गण्डकी प्रदेश सभाकी पूर्व सांसद मीना गुरुङ 2065 देखि 2068 सम्म सूर्यदर्शन सहकारीकी सञ्चालक समिति सदस्य थिइन्। उनी रहेको समितिले 2 पटक गरी 53,76,308 रुपियाँ र 26,77,401 रुपियाँ अपचलन गरेको प्रहरीले निष्कर्ष निकालेको छ। समितिको कार्यकालमा सहकारी सञ्चालनको मूल्य मान्यता विपरीत, बचतकर्ताको हित विपरीत, व्यक्तिगत लाभका लागि बचत रकम गरी सो ऋण रकम असुल पर समेत नगरी हिनामिना गरेको ठहर छ। यस्तै नेकपा एमाले समर्थित युवा संघ नेपालका केन्द्रीय उपमहासचिव शिव बहादुर गुरुङले सूर्यदर्शन सहकारीबाट 17,08,05,249 रुपियाँ दायित्व वहन गर्नुपर्ने प्रहरीको प्रतिवेदनमा देखिएको छ। उनले सूर्यदर्शन सहकारीमा 2073 देखि 2078 सम्म सञ्चालक समितिको सदस्यको रूपमा काम गरेका थिए। सोही समयमा उनले सहकारीबाट पैसा लगी विभिन्न ठाउँमा घरजग्गा खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। उनले जीबी राईसँग मिलेर सहकारीको पैसाले जग्गा किनी घर बनाई बिक्री गरेका थिए। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश माओवादीका युवा नेता तथा अखिल क्रान्तिकारीका महासचिव हुन्। उनले भूपेन्द्र राई तथा जीबी राईसँगको मिलेमतोमा संगठित रूपमा परिचालन गर्न समूह बनाई सहकारीमा संकलन भएको बचत रकम हिनामिना गरेको देखिएको छ। उनले सहकारी ऐन नियम विपरीत 1,10,71,103 रुपियाँ व्यक्तिगत रूपमा अपचलन गरेको र 1,03,37,739 रुपियाँ सहकारीबाट स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीमा ट्रान्सफर गरेको प्रहरी प्रतिवेदनले देखाएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का वडाध्यक्ष कैलाश कुमार दर्लामी माओवादीका युवा नेता पनि हुन्। उनले पदको दुरुपयोग गरी जीबी राईको कम्पनी मार्फत सहकारीको बचत रकम अपचलन गरी रकमान्तर गरी आफूले समेत आर्थिक लाभ लिएको भेटिएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। उनले 2078 सालमा सहकारीको अध्यक्ष पदबाट राजीनामा दिएको भनिए तापनि त्यसपछिका बैठकमा पनि सहभागी भएको देखिन्छ। प्रतिवेदन उपर उनले उक्त अपराधबाट बच्न कीर्ति राजीनामा पत्र समेत अनुसन्धानको क्रममा पेश गरेको अभियोग छ। दर्लामी जीबी राईको संगठित समूहमा रही सहकारी संस्थाको बचत रकम अपचलन गरी विभिन्न कम्पनी समेत सञ्चालन गरेको देखिएको अभियोगमा उल्लेख गरिएको छ। सूर्यदर्शन सहकारी मुद्दामा 17 नम्बरका प्रतिवादी सिन्धुलीका विशाल तामाङ नेपाली कांग्रेसका नेता हुन्। रूपन्देहीबाट प्रतिनिधि सभामा पुगेका कांग्रेस नेता अब्दुल रज्जाक खानेपानी राज्यमन्त्री हुँदा उनी पार्टीको सिफारिसमा निजी सचिव रहेका थिए। कांग्रेस रूपन्देहीका पूर्व सभापति रज्जाक हाल लुम्बिनी प्रदेश सांसद छन्। नेपाली कांग्रेस सिन्धुलीका नेता विशाल तामाङ विरुद्ध जीबी राईको संगठित समूहमा रहेर सूर्यदर्शन सहकारीको बचत अपचलन गरेको आरोपमा
मुद्दा दर्ता भएको छ। उनले सहकारीको रकम अपसारण गरी कम्पनीको सेयर लिएको, घरजग्गामा लगानी गरेको र जीवी राईको व्यक्तिगत खातामा रकम जम्मा गर्ने गरेको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। सूर्यदर्शन सहित सानो पाइला सहकारी सञ्चालनमा ल्याई सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा अवैध रूपमा 27,68,333 र 2,60,57,000 रुपियाँ जीवी ग्रुप अफ कम्पनीमा लगेका थिए। यस्तै ओखलढुङ्गा घर भई पछिल्लो समय सिन्धुलीमा बसाइसरेका ज्ञानबहादुर बमजन नेपाली काङ्ग्रेसका जिल्ला स्तरका नेता हुन्। गोर्खा विकास बैंक सहित धेरैवटा वित्तीय संस्थाको बचत अपचरण गरेर अमेरिका भागेका डीबी बमजनका एका घरका सदस्यहरू सबै सहकारी ठगीमा संगठित रूपमा लागेको संसदीय छानबिन समितिले ठहर गरेको छ। उनी डीबीका भाइ ज्ञानबहादुर बमजन सूर्यदर्शन सहकारीको पनि अध्यक्ष भएर बचत अपचरणमा संलग्न रहेकाले मुद्दा दायर भएको छ। बमजन परिवारकै ठगीमा संलग्न ज्ञानबहादुरकी भान्जी संगीता नेपाली काङ्ग्रेसको सहकारी विभागका सदस्य हुनु भने दिदी हेमकुमारी बमजन काङ्ग्रेसबाट अघिल्लो पटक ओखलढुङ्गाको मोलुङ गाउँपालिका उपाध्यक्ष थिइन्। बमजन परिवार काङ्ग्रेसको राजनीतिमा संलग्न रहे पनि हेमकुमारी र संगीता बाहेक अरूले पार्टीको माथिल्लो पद भने लिएका थिएनन्। सहकारी छानबिन समितिले दोषी ठहर गरेकी संगीतालाई काङ्ग्रेसको कोटाबाट राष्ट्रिय सहकारी विकास बोर्ड सदस्यमा समेत नियुक्ति दिएको छ। यस्तै गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा बजार प्रमुख हुँदै निर्देशक भइसकेका डीबी बमजनका साइला भाइ ज्ञानबहादुर तामाङ बमजनले संस्थापक अध्यक्ष भई ललितपुरमा उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ स्थापना गरेका थिए। यो संस्थामा 2060 मा केदारनाथ शर्मा उपाध्यक्ष बनेका थिए। चाबहिलमा रहेको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका संस्थापक अध्यक्ष पनि ज्ञानबहादुर तामाङ नै हुन्। उनीपछि श्रीमती पुष्पकुमारी हुँदै सहपाठी सूर्यध्वज नेउपानेलाई अध्यक्ष बनाए। हाल उक्त संस्थामा ईश्वर किराँत राई अध्यक्ष छन्। नेउपाने विरुद्ध पनि मुद्दा दर्ता भइसकेको छ। भक्तपुरमा हिमाल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ पनि ज्ञानबहादुरले नै खोलेका हुन्। संस्थापक अध्यक्ष रहेका ज्ञानबहादुरले डमीका रूपमा उपकार सहकारीका कर्मचारी विज्ञान राईलाई अध्यक्ष बनाएका थिए। वज्रयोगिनी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ पनि ज्ञानबहादुरकै स्कुलका सहपाठी सूर्यध्वजलाई नै अध्यक्ष बनाएर स्थापना गरियो। ताम्राकार कम्प्लेक्स न्यू रोडमा सहकारीको कार्यालय थियो। ज्ञानबहादुरकी भान्जी संगीता तामाङ गोर्खा विकास बैंकको मानव संसाधन HR प्रशासन र खरिद विभागमा काम गर्थिन्। उनी मार्फत धनबहादुर लालीगुराँस सहकारीको अध्यक्ष बनेका थिए। युनाइटेड गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा पनि डेबीकी भान्जी संगीता नै अध्यक्ष छिन्। ज्ञानबहादुरले उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ छोडेपछि भान्जी संगीताका बुवा नरेन्द्र बललाई अध्यक्ष बनाएका थिए। स्वर्णलक्ष्मी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ पनि यो समूहले कब्जा गरेको थियो। ज्ञानबहादुरको टिमले हिमाल सेभिङ भक्तपुरकी कर्मचारी कल्पना श्रेष्ठलाई ल्याएर अध्यक्ष बनाएको थियो। कल्पनालाई पनि मुद्दामा प्रतिवादी बनाइएको छ। बालुवाटारमा ज्ञानबहादुरकै योजनामा मुकुल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ स्थापना भएको थियो। यसको अध्यक्ष प्रतिमा गिरीलाई बनाइएको थियो। देवदर्शन सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ चन्द्रगिरीमा स्थापना गरिएको थियो। यो संस्थाको अध्यक्षमा सावित्री तामाङ र उपाध्यक्ष पुष्पकुमारी तामाङ थिए। सावित्री डेबी बमजनका भतिजा ईश्वर राज बमजनकी श्रीमती र पुष्पकुमारी ज्ञानबहादुरकी श्रीमती हुन्। सहकारी बचत अपचलन, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा अदालतमा दर्ता भएपछि प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा सभापति रामहरि खतिवड़ाले लामिछाने समितिको सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाएका हुन्। निलम्बन विरुद्ध रासोपा अदालत जाने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनबारे रासोपा कानूनी छलफलमा जुटेको छ। रासोपा कार्यवाहक प्रवक्ता मरिस शाहले कानूनले गरेको व्यवस्थाबारे सांसद सोभिता गौतम नेतृत्वको कानून समितिले अध्ययन गरिरहेको भन्दै अध्ययनपछि के गर्ने भन्ने निर्णयमा पुगिने भए पनि अहिले कुनै निर्णय भइन सकेको जानकारी दिए। सभापति लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। उनी विरुद्ध मुद्दा दायर भएपछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ सम्बन्धी ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गर्न संघीय संसद सचिवालयलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बन भएको सूचना सोमबार निकालेको छ। यसअघि रासोपा सांसदले लामिछानेको सांसद पद निलम्बन नगर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका थिए। माननीय सोभिता गौतमको नेतृत्वमा पार्टीको कानून विभाग छ, उसले जिम्मेवारी लिएको छ, नेता झाले भने। तर हाम्रो अहिलेको प्राथमिकता भनेको सभापतिजीको बयान र बहस भइरहेको छ, त्यो प्राथमिकता हो। राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले सभापति रवि लामिछानेमाथि लगाइएको अभियोगको हकमा पूर्ण रूपमा सघाउने निर्णय भएको बताउँदै कास्कीमा लगाइएको निषेधित क्षेत्र हटाउन माग गरेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई भेटेर रासोपाको टोलीले अंग्रेजी नयाँ वर्षमा पोखरामा हुने सडक महोत्सवलाई समेत ख्याल गर्दै निषेधित क्षेत्र हटाउन माग गर्दै ज्ञापन पत्र नै बुझाएको हो।
रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी 4 गते कास्की जिल्ला अदालतमा उपस्थित गराएसँगै शहीद चोक जिल्ला अदालत आसपास र जिल्ला प्रहरी कार्यालय रहेको गैरापाटन क्षेत्रलाई जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधित क्षेत्र घोषणा गरेको थियो। निषेधित क्षेत्र तोकिएको कारण सभापति लामिछानेलाई अदालत उपस्थित गराउने दिन शहीद चोकदेखि लेकसाइडको स्ट्रिट 1 सम्मको सडकमा सवारी आवागमन समेत रोकिँदा यात्रुले शास्ति खेप्नु परिरहेको तथा जनजीवन प्रभावित परिरहेको छ। कास्कीका सभापति यदुनाथ अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पोखराको मुख्य पर्यटकीय क्षेत्र लेकसाइड प्रवेशको मुख्य मार्गमा नै 2 महिनाभन्दा बढी समयदेखि निषेधित क्षेत्र कायम रहँदा पर्यटकहरूको आवागमन तथा व्यापार व्यवसायमा असर परिरहेको उसको भनाइ छ। सभापति लामिछाने विरुद्ध लगाइएको अभियोगको हकमा अदालती प्रक्रियालाई पूर्ण रूपमा सघाउने पार्टी सचिवालयको पुस 8 2081 को निर्णय समेतका आधारमा निषेधित क्षेत्र हटाउनका लागि अनुरोध छ, रासोपाले भनेको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध आरोपका प्रतिवादी पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। न्यायाधीश नितिज राईले उनीसँग 2 दिन लगाएर बयान लिएका हुन्। जिल्ला प्रहरी कार्यालयले तयार पारेको अनुसन्धान रिपोर्ट र जिल्ला सरकारी वकिलको कार्यालयको अभियोग पत्रका आधारमा राईले जोशीसँग 23 वटा प्रश्न गरेका थिए। सबै गरेर 23 वटा प्रश्न सोधिएको छ। विशेष गरी मूल आरोपहरूमाथि नै क्रस क्वेसन गरिएको हो, जोशीका वकिल जगन्नाथ ढकालले भने। सबै प्रश्नको जवाब उहाँले दिनुभएको छ। प्रहरीमा भएको बयान र न्यायाधीशसँग गरिएको बयानमा खासै अन्तर छैन। जोशीले आफूमाथि लगाइएका आरोपहरू झुटा भएको दोहोर्याएका छन्। उनीमाथि लागेको आरोपहरूमा इन्कारी बयान दिएका ढकालले बताए। आरोप जे कुरामा छ त्यसमा इन्कार गरिरहनु भएको छ। उहाँको संलग्नताबारे स्पष्ट रूपले श्रीमानसँग अर्थात् न्यायाधीशले आफ्नो कुरा राख्नु भएको छ, उनले भने। छविको बयान सकिने बित्तिकै अर्की प्रतिवादी लीला पछाइसँग बयान सुरु भएको छ। मंगलबार पछाइसँग बयान सकिएन। बुधबार सार्वजनिक विदा परेकोले बयान हुने छैन। शुक्रबार पुनः अदालतमा बाँकी प्रतिवादीहरूको बयान हुनेछ। बयान सकिएपछि मात्र इजलासमा थुनचेक बहस सुरु हुने अदालतका सूचना अधिकारी सूरज अधिकारीले जानकारी दिए। उनका अनुसार थुनचेक बहस अघि प्रतिवादी सबैको बयान लिनुपर्छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा तेस्रो पटक पूरक मुद्दा दर्ता भयो। प्रहरीले कम्पनी र व्यक्ति गरेर 44 जनालाई प्रतिवादी बनायो। आरोपितहरूमाथि 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी छ। अघिल्लो शुक्रबार मात्रै थप अभियोगको कसुरमा 19 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। सूर्यदर्शन सहकारी ठगीमै पहिलो पटक 18 असोजमा 2080 मा 1000 बचतकर्ताको 1 अर्ब 11 करोड हिनामिना गरेको निष्कर्षसहित मुद्दा दायर भएको थियो। एउटै सहकारी ठगीको घटनामा 3 पटकसम्म मुद्दा दर्ता हुँदा मुख्य योजनाकार भनिएका जीवी राई भने फरार छन्। तेस्रो पटकसम्म मुद्दा दर्ता गर्दा जीवीको नाम प्रतिवादीको सूचीमा छुटेको छैन। पोखराको सूर्यदर्शनका साथै बुटवलको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीका आरोपित पनि जीवी राई नै हुन्। श्रृङ्खलाबद्ध रूपमा भएको ठगी प्रकरणमा मुख्य योजनाकार भनिएका 19 जीवी अहिलेसम्म नियन्त्रणमा आउन सकेका छैनन्। उनी बसेको ठाउँ पहिचान हुँदा पनि राज्य संयन्त्रले अहिलेसम्म उनलाई नेपालमा ल्याउन सकेको छैन। सहकारी ठगी प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि फरार रहेका जीवीलाई ल्याउन प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत 13 माघमा डिफ्युजन नोटिस जारी भएको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा नेपाल ल्याउन लामो प्रक्रिया पार गर्नुपर्ने भन्दै प्रहरीले रेड नोटिसका लागि पत्राचार गरेको थियो। 21 फागुनमा इन्टरपोलले जीवी विरुद्ध रेड नोटिस समेत जारी भएको थियो। रेड नोटिस जारी भएको 1 वर्ष पुग्न लाग्दा समेत जीवी पक्राउ पर्न सकेका छैनन्। प्रहरी प्रवक्ता एसएसपी विश्व अधिकारी भने जीवीलाई ल्याउने बारे सकारात्मक पहल भइरहेको बताउँछन्। इन्टरपोल मार्फत रेड नोटिस जारी भएपछि 196 देशको खोजी सूचीमा उनी हुन्छन्। कूटनीतिक विश्वास जित्न नसक्दा जीवी बसेको ठाउँ पहिचान हुँदा पनि सरकार निरीह बन्नु परेको छ। सहकारीका हजारौं बचतकर्ता सडक आन्दोलनमा छन्, तर फरार भएका जीवी सहकारी अपचलनको रकमले अपार्टमेन्ट र मार्ट खरिद गरेर विदेशमा व्यापारिक सञ्जाल फैलाइरहेको प्रहरीकै अधिकारीहरू स्वीकार्छन्। संसदीय विशेष छानबिन समितिले नामै किटान गरेर विदेशबाट फिर्ता ल्याउनु पर्ने सहकारी ठगहरूको सूची दिए पनि अहिलेसम्म राज्य चुकेको छ। यसले सरकारको कूटनीतिक असफलता पुष्टि हुने विज्ञहरू बताउँछन्। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले संसदको राज्य व्यवस्था समितिमा बोल्दै जीवी मलेसियामा रहेको बताएका थिए। त्यसपछि गत भदौको पहिलो साता एसपी नरहरी रेग्मी सहित 2 जनाको टोली मलेसिया पठाएर नेपाल ल्याउन पहल भएको थियो, तर त्यहाँ पुगेको नेपाली टोली रित्तो हात फर्किएको थियो। प्रहरी प्रवक्ता एसएसपी अधिकारीका अनुसार रेड नोटिस जारी भएका 9 जना सहकारी ठगीका आरोपितहरू अझै पक्राउ पर्न सकेका छैनन्।
विभिन्न कसुरमा 74 जना विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भएकोमा 9 जना सहकारी ठगीका आरोपितहरू हुन्। जीबीसँगै रेड नोटिस जारी भएकाहरूमा ठुलोबुवाका छोरा भूपेन्द्र बाबु राई र थानबहादुर बुढा छन्। उनीहरू पनि मलेसियामै रहेको आशंका गरिए पनि प्रहरीले यकिन गर्न सकेको छैन। त्यसैगरी ललितपुरको मितेरी सहकारीको रकम अपचलनको आरोप लागेका ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध पनि रेड नोटिस जारी भएको छ। गुरुङ काङ्ग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी समेत हुन्। उनीहरूबीच कागजी सम्बन्ध विच्छेद गरेको आरोप लाग्ने गरेको छ। सहकारी रजिस्ट्रारको कार्यालय बागमतीले पत्र पठाएपछि सिआइबीले मितेरी सहकारीबारे अनुसन्धान गरिरहेको छ। अहिले पनि अनुसन्धान जारी रहेको सिआइबीका प्रवक्ता होविन्द्र बोगटी बताउँछन्। इन्टरपोल मार्फत उनीहरूको खोजी भइरहेको बताइए पनि अहिलेसम्म उनीहरू बसेको ठाउँ यकिन गरेर नेपाल फिर्ता ल्याउने प्रक्रिया अघि बढ्न सकेको छैन। गत कार्तिकमै पर्वतको कुस्मा स्थित तपाईँ हाम्रो सहकारी संस्थामा भएको 29 करोड ठगीको घटनामा अध्यक्ष बालगोपाल श्रेष्ठ विरुद्ध पनि रेड नोटिस जारी भएको छ। श्रेष्ठले 3 वर्षमा आफन्त पर्ने 13 जनालाई 2 करोड 10 लाख रुपियाँ ऋण दिएका थिए। सफ्टवेयर डेभलपरसँग बिलिमतो गरेर नक्कली ऋणी खडा गरी सहकारीको सबै रकम हिनामिना गरेर श्रेष्ठ फरार रहेको प्रहरीको आरोप छ। त्यसैगरी बचतकर्ताको रकम ट्रान्सफर गरेर बेलायतमा बसिरहेका अर्का आरोपित हुन् भरत महर्जन। ललितपुरको सुमेरु सहकारी ठगीमा संलग्न उनी विरुद्ध सिआइबीले अनुसन्धान गरेको थियो। महर्जनले 8 निजी कम्पनी र 3 व्यक्तिका नाममा फर्जी ऋण खडा गरेर झण्डै 4 अर्ब अपचलन गरेको निष्कर्षसहित जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको छ। सहकारी सङ्कटमा परेपछि बेलायत पुगेका महर्जनलाई फिर्ता ल्याउन भन्दै प्रहरीले 19 माघ 2080 मा रेड नोटिस जारी गरेको थियो। तर अहिलेसम्म उनलाई प्रहरीले नेपाल फिर्ता ल्याउन सकेको छैन। सहकारी ठगीका आरोपीहरू विरुद्ध कानुनी कारबाहीको प्रक्रिया अगाडि बढे पनि पीडितहरूको बचत फिर्ता गर्न सरकारले उल्लेख्य काम गर्न सकिरहेको छैन। बचतकर्ताको बिचल्ली भइरहँदा सहकारी ठगी गरेर विदेश फरार भएकाहरूलाई सरकारले पक्राउ गरेर स्वदेश ल्याउन सकिरहेको छैन। सर्वोच्च अदालतले सहकारी क्षेत्रका समस्याहरू समाधान गर्न नेपाल सरकारका विभिन्न निकाय र मन्त्रालयबाट भए गरेका प्रगति विवरण पेश गर्न आदेश दिएको छ। सहकारीको समस्या समाधानका लागि बनेको समितिले हालसम्म गरेका काम कारबाहीको प्रगति विवरण पेश गर्न अदालतले आदेश दिएको हो। न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। अदालतले सहकारीका समस्या समाधानका लागि आवश्यक कदम चाल्न पनि आदेश दिएको छ। अदालतले आगामी माघ 4 गतेभित्र प्रगति विवरण पेश गर्न आदेश दिएको हो। अदालतले सम्बन्धित सबै मन्त्रालय, विभाग लगायत निकायलाई सहकारी समस्या समाधानका सम्बन्धमा भएका कार्य विवरण पेश गर्न आदेश दिएको हो। त्यस्तै अर्को पेशी माघ 7 गते हुने सुनवाईमा सरकारका विभिन्न मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंकका अधिकारी र सहकारी विभागका प्रमुख लगायत अधिकारीहरूलाई उपस्थित हुन पनि आदेश दिएको छ। इजलासले सहकारी पीडितहरूको निश्चय फिर्ता गर्ने विषयमा सरकारको योजना के छ र त्यसको बारेमा प्रगति विवरण पेश गर्न भनेको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सहकारीमा देखिएको समस्या र बचतकर्ताहरूको रकम फिर्ताका लागि हालसम्म केही नभएको भन्दै दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द्र विप्लव र जनमत पार्टीका अध्यक्ष सीके राउत सशंकित देखिएका छन्। विप्लव र राउतलाई प्रधानमन्त्री ओलीले भूमिगत अवस्थाबाट शान्तिपूर्ण राजनीतिमा ल्याएका थिए। त्यतिबेला सरकार प्रमुखको भूमिकामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेका सहमति कार्यान्वयनलाई लिएर विप्लव र राउत दुवै ओलीसँग सशंकित भएका हुन्। राजनीतिको मूलधारमा आएपछि तत्काल कार्यान्वयन हुने गरी 2075 सालमा गरिएको सहमति 2081 सालसम्म पनि लागू भएको छैन। राउत भन्छन् कानून बन्दैछ भनिन्थ्यो, तर सरकार कानून बनाउने प्रक्रियाबाट पनि पछाडि हट्न खोज्दैछ। यसले हामीलाई गम्भीर तुल्याएकै छ। 24 फागुन 2075 मा सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र तत्कालीन सरकारबीच 11 बुँदे सहमति भएको थियो। त्यसबेला प्रधानमन्त्रीमा केपी शर्मा ओली नै थिए भने गृहमन्त्री रामबहादुर थापा बादल थिए। 11 बुँदे सहमतिमा आफ्नो पार्टीका नेता कार्यकर्ताहरूमाथि लागेको मुद्दा एक पटकका लागि सरकारले फिर्ता लिने विषय रहेको, तर हालसम्म यो पूर्ण कार्यान्वयन हुन नसकेको अध्यक्ष राउत बताउँछन्। यता नेत्र विक्रमचन्द्र विप्लव पनि प्रधानमन्त्री ओलीसँग सशंकित छन्। केपी शर्मा ओलीको नेतृत्वको सरकार आफैले विगतमा गरेको निर्णय कार्यान्वयन गर्नुको सट्टा राजनीतिक सहमतिबाट राज्य आफै पछाडि फर्कन छलछाम र षड्यन्त्रबाट गुज्रन खोजेको प्रश्न भएको छ, महासचिवले भनेका छन्। तत्कालीन ओली नेतृत्वको सरकारसँग 20 फागुन 2077 मा 3 बुँदे सहमति गरेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी हिंसात्मक भूमिगत राजनीति त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको थियो। उक्त सहमतिमा पनि नेता कार्यकर्तालाई लागेका मुद्दा सरकारले फिर्ता लिने उल्लेख छ। तर सहमति अनुसार नेता कार्यकर्तामाथिको अदालतमा विचाराधीन मुद्दा फिर्ता
हुन नसकेको विप्लव र राउत दुवैको साझा निष्कर्ष छ। कानून या अध्यादेश ल्याएर 2075 सालमै सहमति सम्बोधन गर्ने भन्ने थियो, एकपटकको लागि मुद्दाहरू फिर्ता लिने भन्ने थियो, तर यो कार्यान्वयन हुन सकिरहेको छैन। राउत भन्छन् बनाउन लागि ऐनबाट पनि सरकार ब्याग हुनु भनेको त बेइमानी हो। विप्लव र राउत नेतृत्वको पार्टीसँग भएको सहमति कार्यान्वयनका लागि भनेर तत्कालीन कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 2080 को वैशाखमा केही नेपाल ऐन संशोधन विधेयक ल्याएका थिए। उक्त विधेयकको दफा 64 मा यस सम्बन्धी व्यवस्था छ। त्यसमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा सशस्त्र द्वन्द्व वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा फिर्ता लिन सक्ने व्यवस्था राख्ने प्रस्ताव छ। शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने व्यवस्था सहितको दफा 116 मा उल्लेख गरिएको छ। अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिको सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार वादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन प्रस्तावित व्यवस्थामा उल्लेख गरिएको छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन समावेशितालाई कमजोर गर्ने नभई थप सुदृढ गर्नका लागि हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान संशोधनको विषय छलफलमा अघि बढाउन प्रारम्भ गरेको जानकारी दिए। उनले संविधानका 10 वर्षको अभ्यासका दौरानमा देखिएका संविधानका सबल र दुर्बल पक्षको समीक्षा गरेर मात्रै संविधान संशोधन हुने बताए। गृहमन्त्री रमेश लेखकले भने हामीले संविधान संशोधनको विषयलाई छलफलमा अघि बढाउन प्रारम्भ गरिसकेका छौं। हामी संविधानका 10 वर्षको अभ्यासका दौरानमा देखिएका संविधानका सबल र दुर्बल पक्षको समीक्षा गर्नेछौं। संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौं, तर संविधान संशोधन कुनै एउटा पार्टी वा दुईवटा पार्टीको निर्णयले हुँदैन। हामी तत्कालै केही दिनपछि नेपाली कांग्रेस र नेकपा एमालेको जो दुई ठूला पार्टी सरकारमा छौं दुवैको एउटा संयुक्त कार्यदल बनाएर पनि संविधान संशोधनको छलफलको प्रक्रियालाई प्रारम्भ गर्दैछौं। उनले संविधानमा समसामयिक रूपले परिमार्जन गर्ने तर संविधानको संशोधन कुनै एउटा पार्टी वा दुईवटा पार्टीको निर्णयले नहुने जानकारी दिए। उनले केही दिनपछि नै नेपाली कांग्रेस र नेकपा एमालेले संयन्त्र बनाई संविधान संशोधनको पहल सुरु गर्ने धारणा व्यक्त गरे। सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गरी विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संघीयता कार्यान्वयनका लागि केही बाध्यकारी निर्णय गर्न ढिलाइ भइरहेको बताएका छन्। संघीयता राष्ट्रिय सभा र आगामी कार्यभार विषयक अन्तर्क्रियामा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले संघीयतालाई समयअनुसार परिमार्जन र विकास गर्दै जानुपर्ने बताए। उनले भने हामीले नेपालमा संघीयता आवश्यक छ भनेर सङ्घर्ष गरेर यो संघीय व्यवस्था ल्याएका छौं। हामीले संविधानमा पनि संस्थागत गरेका छौं। संघीयताको बारेमा हिजो पनि मतभिन्नता थियो। संघीयता चाहिँदैन भन्ने पनि एउटा दृष्टिकोण थियो। आज कार्यान्वयनमा जति जटिलता देखिएको छ र जति उपलब्धि प्राप्त गर्नुपर्ने त्यो लाभ पूरा गर्न नसकेको सन्दर्भमा अहिले संघीयता खारेज गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ प्रस्तुत भएको छ। उनले अहिलेसम्मका कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै कार्यान्वयनमा अगाडि बढ्नुपर्ने बताए। संघीयता आवश्यक छैन भन्नेहरू संविधानमा उल्लेख भएकाले स्वीकार्न बाध्य भएको भन्नेहरू पनि अहिले नेतृत्वमा रहेको उनको भनाइ छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले थप भने भ्रष्टाचार तलसम्म पनि संस्थागत भएको छ। यो संघीयता नभएर मात्रै रोकिने कुरा होइन, तर तलसम्मको सत्तामा भ्रष्टाचार बढ्दै गएको कुरा सही हो। त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यसले प्रभाव पारेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीका नेताहरूको कार्यविभाजनप्रति असन्तुष्टि जनाएका छन्। नेताहरूको कार्यविभाजन गर्नको लागि बसेको स्थायी कमिटिको बैठकमा खनाल सहभागी थिएनन्। बैठकको निर्णय अनुसार नेताहरूको कार्यविभाजन टुङ्ग्याएपछि सचिवालयको व्हाट्सएप ग्रुपमा नेता खनालले लेखेका छन्, म विगत 15 दिनदेखि डाक्टरको सल्लाह बमोजिम आराम गर्दै बसेको छु। यो मेरो विगतको उपचार श्रृङ्खलाकै एउटा अङ्ग हो। त्यसले गर्दा म यसपटक पार्टीको स्थायी कमिटिको बैठकमा उपस्थित हुन पाइन। 6 महिनापछि बैठक गर्दा पनि पार्टीले आफ्नो स्वास्थ्य अवस्था राम्रो नभएको बेलामा पारेको भन्दै के एजेन्डा प्रस्तुत भए, के विषयमा छलफल भयो, कस्तो छलफल भयो र के निष्कर्ष निकालियो मलाई थाहा नभएको उनले उल्लेख गरेका छन्। धेरै कमरेडहरूले देशभरिबाट मलाई सोधिरहनु भएको छ। कतिपय निर्णयहरूका बारेमा चर्को असन्तुष्टि रहेको कुरा पनि केन्द्रीय कमिटिका सदस्यहरूले व्यक्त गरिरहनु भएको छ। यसबीचमा कार्यविभाजन भएछ, त्यसबारेमा पनि धेरै असन्तुष्टि आइरहेको छ खनालले भनेका छन्। उनले आफूले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पछि गर्नुपर्ने कामहरूका बारेमा केही प्रस्तावहरू पनि पठाएको बताएका छन्। उनले थपेका छन्, त्यसमध्ये
10औं राष्ट्रिय महाधिवेशन र हाम्रो कार्ययोजना शीर्षकमा पार्टीले तत्काल पहल गरेर गर्नुपर्ने कामहरूको योजना पनि पठाएको थिए। स्थायी कमिटीले के निर्णय गर्यो मलाई थाहा छैन। पार्टीले महाधिवेशनबाट क्रान्तिको लक्ष्यका रूपमा समाजवादी कार्यक्रम, त्यसलाई प्राप्त गर्ने कार्यदिशा, नीति र सिद्धान्तहरू पास गरेको छ। अब ती कुराहरूलाई व्यवहारमा उतार्ने ठोस कार्ययोजना लिएर पार्टी निर्माण, जनआधार निर्माण र जनसङ्घर्ष निर्माणको दिशामा सिङ्गो पार्टीलाई हाँक्नुपर्ने आवश्यकता छ। पार्टी केन्द्रीय कमिटीका सदस्यहरूलाई उनीहरूको योग्यता र क्षमताका आधारमा जिम्मेवारी दिँदै सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्ने आजको आवश्यकता भएको बताएका छन्। स्थायी कमिटीले गर्नुपर्ने त्यही नै हो, तर के भएको हो वा गरिएको छ मैले बुझ्न पाएको छैन। बुझेर मात्र धेरै कुरा भन्न उपयुक्त हुनेछ। कार्यविभाजन हेरी मलाई कयौं कुरा चित्त बुझेन, नेता खनालले भनेका छन्। अब अपानी हेर्छु अनि आफ्नो कुरा भनौँला। पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक हुन बाँकी नै छ नि, उनले भनेका छन्। विचाराधीन संघीय निजामती सेवा विधेयकको प्रशासन विज्ञहरूले आलोचना गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले मंगलबार गरेको छलफलमा सहभागी हुँदै उनीहरूले विधेयक संघीयता विरोधी र यसअघिकै ऐनको कपी पेस्ट रहेको टिप्पणी गरे। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथिको छलफलमा सहभागी लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व सचिव उमेश मैनालीले प्रस्तावित विधेयकले प्रशासनिक संघीयतामा ध्यान नदिएको टिप्पणी गरे। उनले भने यो विधेयक संघीयताको खिलाफमा छ। प्रदेशको सचिव केन्द्रले खटाउने भनेर संविधानले कहाँ भनेको छ र? यो विधेयकमा राख्नै मिल्दैन। प्रदेश सरकारको अनुरोधमा मात्रै संघीय सरकारले प्रदेश सचिव कामकाजमा खटाउने हो। विज्ञ मैनालीले अहिलेको विधेयक निजामती कर्मचारीको वृत्ति विकास, सुरक्षा र सुविधामा मात्रै केन्द्रित भएको र नागरिकको सेवामा केन्द्रित नभएको बताए। उनले भने अहिलेको तन्त्रमा रहने कर्मचारी र नेतृत्व बीचमा समन्वयकारी भूमिका यो विधेयकमा देखिँदैन। त्यसैले यो विधेयकमा एउटा च्याप्टर नै कर्मचारीको उत्तरदायित्व पनि राखौँ। प्रशासनको संरचनामा नागरिकको सहभागिता कसरी गराउने, सिधै नागरिकलाई सेवा दिने ठाउँमा कसरी प्रभावकारी बनाउने, यो व्यवस्था राख्नै पर्छ। विधेयकमा श्रेणी र तह दुवै व्यवस्था राखेर समस्या निम्ताउन खोजेको उनले टिप्पणी गरे। अवकाशको अन्तिम समयमा आएर बढुवा गर्ने प्रणालीले बढुवा प्रणालीमाथि नै प्रश्न उठिरहेको भन्दै उनले आफू लोकसेवा आयोगको अध्यक्ष एवं बढुवा समितिको संयोजक रहँदा कैफियत पठाउँदा पनि मन्त्री परिषदले बढुवा गरेको बताए। अहिले प्रस्तावित विधेयक समानताको हक विरुद्ध आएको मैनालीको आरोप छ। उनले भने आन्तरिक प्रतिस्पर्धामा जुनसुकै उमेरको भए पनि निजामती सेवा प्रवेशमा रोक छैन, तर खुलामा भने निजामती कर्मचारीले उमेरको हद किन नराखेको? यति कर्मचारीलाई खुला प्रतिस्पर्धामा उमेरको हद नराख्ने हो भने बाहिरकाले पनि 35 वर्षभन्दा माथिकोले पनि किन भिन्न नपाउने? यो संविधानको समानताको हक विरुद्ध छ। कतिपय सांसदले नै स्थानीय र प्रदेश सरकारका कर्मचारीलाई समेत संघीय निजामती सेवा विधेयकमा समेटिनुपर्ने भन्दै संशोधन दर्ता गरेकोमा पूर्व सचिव मैनालीले यसमा आपत्ति जनाए। उनले भने प्रदेश र स्थानीय तहको कर्मचारीलाई यसको परिभाषामा हाल्नु पर्यो भन्ने अनावश्यक माग हो, यसमा हाल्न मिल्दैन। पूर्व मुख्य सचिव विमल कोइरालाले मुलुक संघीय संरचनामा गए पनि निजामती सेवा विधेयक भने पुरानै ऐन कपी पेस्ट भएको टिप्पणी गरे। उनले वर्षौंदेखि विभिन्न स्वार्थ समूहको प्रभावमा परेर विधेयक पारित हुन नसक्दा सरकार र संसदकै लाज भएको बताए। उनले भने मुलुक संघीय संरचनामा गइसकेपछि निजामती सेवा विधेयक पनि नयाँ ढङ्गले आउला भन्ने सोचेको थिए, तर पुरानै कपी पेस्ट भएको रहेछ। मुलुक आधुनिक व्यवस्थामा आइसके पनि विधेयक राणाकालीन अवस्थाकै छ। 8 देखि 10 वर्षदेखि हल्लिरहेको विधेयक कहिले स्वार्थ समूहको, कहिले दबाव समूहको र कहिले शक्ति समूहको चपेटामा परेर आउन सकेको छैन। सरकार, कर्मचारी, संसद सबैको लाज भयो भन्छन्, लाज मान्ने कि नमान्ने? यस्तै उनले विधेयक कर्मचारीको वृत्ति विकासमा मात्रै केन्द्रित भएको तर नागरिकको सेवामुखी नभएको कोइरालाको टिप्पणी छ। उनले भने निजामती सेवा सञ्चालन गर्ने ऐन निजामती कर्मचारीको वृत्ति विकास मात्रै हो कि नागरिक केन्द्रित सेवामुखी पनि हो? सरुवा र बढुवा मात्रै भनेर खुसी पार्न खोजेको हो कि यो ऐनमा जनता केन्द्रित व्यवस्था पनि छ? राज्यको सेवा सुविधा प्रवाह गर्ने प्रणाली कहाँनिर जोडिन्छ? जुन जगमा टेकेर ऐन बन्नुपर्ने हो त्यो बन्नै नसकेको उनले बताए। कोइरालाले थपे, कर्मचारी जनताप्रति जिम्मेवार छ कि छैन, पारदर्शी छ कि छैन, यसलाई कसले हेर्ने? यो ऐनमा आउनु पर्दैन? पूर्व मुख्य सचिव कोइरालाले विधेयकमा सरुवा तथा बढुवाको व्यवस्था प्रक्षेपण योग्य र अनुमान योग्य हुनुपर्नेमा जोड दिए। उनले कर्मचारीमा दलैपिच्छे ट्रेड युनियन बनाएका कारण सबैजसो कर्मचारी दलगत राजनीतिको सङ्गुलमा मुछिएको दावी गरे। उनले भने दलगत ट्रेड युनियन बनाएर आफ्नो स्वार्थ पूरा गरिरहेका छन्। स्वस्थ मानिसको घाँटीमा गलगाड आए जस्तो भएको छ। कर्मचारी भित्रकै ट्रेड युनियन। एउटा सचिव 5 वर्षमा 10 पटक सरुवा भएको छ। यहाँ भएका माननीयलाई भन्दैछ के हामी आँट गर्न सक्छौँ? सरुवा 2 देखि 3 वर्ष नभई गर्न पाइँदैन भनेर। यदि जसले गर्छ उसलाई कारबाही गर्ने व्यवस्था कानुनमा गराउन बनाउन सक्नुहुन्छ? पूर्व मुख्य सचिव कोइरालाले संवैधानिक परिषदलाई राजनीतिक नेतृत्वले रिटायर्ड कर्मचारीको आश्रयस्थल बनाएको टिप्पणी गरे। उनले भने मुख्य सचिवको समयावधि बाँकी रहँदै सरकारले अर्कोलाई मुख्य सचिव बनाउँछु भनेर मुख्य सचिवलाई राजदूत बनायो।
पदमा बहाल रहेकै बेला संवैधानिक प्रमुख बनाएर पठाइदिन्छ, अरू कोही छैन र विज्ञ संवैधानिक निकाय रिटायर्ड कर्मचारीको आश्रमस्थल बन्यो। श्रेणीगत व्यवस्थाले चेन अफ कमान्ड जोगाइरहेकाले त्यसलाई कायम गर्नुपर्नेमा उनले जोड दिए। संविधान सभा सदस्य समेत रहेका पूर्व सचिव जनकराज जोशीले आफ्नो 24 वर्षे निजामती सेवा अवधिमा निजामती सेवाको परिभाषा नभेटाएको र अहिलेको विधेयकमा पनि त्यो नभेटिएको टिप्पणी गरे। उनले भने निजामती कर्मचारीको परिभाषा नै पाउन सकिन, चिन्दै नचिनेर निजामती सेवाबाट अवकाश पाए, निजामती सेवाको परिभाषा गरिदिनु पर्यो। उनले अहिलेको विधेयकमा स्वास्थ्य सेवालाई निजामती सेवामा नसमेटिएको गुनासो गरे। आफू र लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली मुख्य सचिव हुने मुखैमा पुगेको भए पनि तत्कालीन प्रधानमन्त्रीले आफूभन्दा कनिष्ठ सचिवलाई मुख्य सचिव बनाएको अनुभव सुनाउँदै उनले मुख्य सचिव राजनीतिक नियुक्ति हुने व्यवस्था गर्नुपर्नेमा जोड दिए। जोशीले भने मुख्य सचिव नियुक्तिको कानुनी व्यवस्थामा ज्येष्ठ र कार्यकुशलताको कुरा छ। म र उमेशजी कार्यकुशलताको हिसाबले खलासै रहेछौँ। त्यति बेलाको प्रधानमन्त्रीज्यूले झेली गर्नुभयो। अहिलेसम्म मुख्य सचिवको नियुक्ति राजनीतिक रूपमै हुने गरेको छ। 4 वर्ष सेवा अवधि पुगेका सचिवलाई सरकारले चाहेको व्यक्ति मुख्य सचिव नियुक्त गर्न सकिने भन्ने व्यवस्था गरौँ। उनले ग्रिन कार्ड र PR प्राप्त गरेका अवकाश प्राप्त कर्मचारीको पेन्सन रोक्ने व्यवस्था विधेयकमा गर्नुपर्नेमा जोड दिँदै अवकाशमा गइसकेका कर्मचारीले सरकारको आलोचना गर्ने व्यवस्था पनि राख्नुपर्ने बताए। उनले भने कर्मचारीलाई मनोनित गरेर मन्त्री बनाउन हुने, तर अवकाशमा गएको कर्मचारीले आलोचना गर्न किन नपाउने, कर्मचारीको सम्पत्ति विवरण पनि सार्वजनिक गर्ने व्यवस्था गरौँ। काम नगरेको अवस्थामा अख्तियार दुरुपयोग गरेको मानिने व्यवस्था गरौँ। अन्तर प्रदेश सरुवाको व्यवस्था गरौँ। सचिवले मन्त्रीसँग भिन्न मत राख्न पाउने व्यवस्था गरौँ। सचिवलाई बलियो बनाऊ। पूर्व सचिव जोशीले परराष्ट्र सेवाको कर्मचारी प्रशासनमा आउन पाउने तर प्रशासनको जान नपाउने व्यवस्था रहेको भन्दै दुवै सेवामा आउन र जान पाउने व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले भने परराष्ट्र सेवालाई अरूलाई छुनै सक्दैन भन्ने गरी राखिएको छ। लोकसेवा आयोगको अहिले परराष्ट्र सेवामा परीक्षा दिनेले कस्तो लेख्छन् हामीले देखेका छौँ। परराष्ट्रलाई प्रशासन सेवामा आउने व्यवस्था गरौँ। उताको यता हुन हुने तर यताको उता जान किन नपाउने। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल भएको छ। मंगलबार बसेको बैठकमा 9 जना सांसदहरू उपस्थित थिए, जसमा नेपाली कांग्रेसका गगन थापा, सञ्जय कुमार गौतम, कुसुम देवी थापा, नेकपा एमालेका शान्ति चौधरी, नेपाल कम्युनिस्ट पार्टीका जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका बिन्दवासिनी कमसकार र लक्ष्मी तिवारी, स्वतन्त्र सांसद अमरेश कुमार सिंह र सिराज अहमद फारूकी उपस्थित भएका थिए। छलफलका क्रममा गगन थापाले यो कानून बनाउनमा धेरै समय नलगाउन अनुरोध गरेका छन्। अघिल्लो पटक यो कानूनमा 100औं संशोधन परेको थियो। ऐन अन्तिम समयसम्म छलफल गर्दा पनि हामीले पारित गर्न सकेनौँ। त्यसपछि यसलाई संशोधन गर्दै परिमार्जन गर्ने भन्दा भन्दै लामो समयमा भएन। उनले भने अहिले यो पटक बन्दैछ, यो चाँडोभन्दा चाँडो टुङ्गियोस्, तर यो बन्दै गर्दा यस्तो नबनिदियोस् कि लामो समयपछि नेपालको जलविद्युत क्षेत्रमा सम्भावना आएको छ, त्यहाँ भित्रका विकृतिहरू हटाउनु पर्नेछ। त्यसैले यो कानून हतोत्साही हुने खालको नबनोस्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका जनार्दन शर्माले सरकारले पहिचान गरेका आयोजनाहरूमा अनिवार्य प्रतिस्पर्धा हुनैपर्ने बताएका छन्। शर्माले भने सरकारले पहिचान गरेका आयोजनाहरूमा अनिवार्य प्रतिस्पर्धा गर्नुपर्छ, तर निजी क्षेत्रको सन्दर्भमा उनीहरूले पाउने क्षेत्राधिकार भित्रको प्रयोग गर्न दिनुपर्छ। यसैगरी सांसद अमरेश कुमार सिंहले ऊर्जाको अधिकार प्रदेश सरकार र स्थानीय सरकारलाई दिन नहुने बताएका छन्। ऊर्जाको कुरा प्रदेश सरकार र स्थानीय सरकारलाई दिनु हुँदैन, किनभने ऊर्जाको कुरा अन्तर्राष्ट्रिय सम्बन्धको पनि एउटा संस्था हो। ऊर्जा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयसँग अन्तर्राष्ट्रिय सम्बन्ध सिधै जोडिएको हुन्छ। राप्रपाकी सांसद बिनु लामाले विद्युत विधेयक 2080 को उद्देश्य र कारणमै समस्या रहेको बताएका छन्। उनले भनिन्, मेरा संशोधन उद्देश्य र कारणमै छ। उद्देश्य र कारणमै एउटा स्वार्थ बाजिएको जस्तो देखियो। व्यक्ति तोकेर या त संस्था तोकेर जुन उद्देश्य र कारण राखिएको छ त्यो राख्न हुँदैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निजी क्षेत्र थप सङ्कुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत विकास हुन नसक्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। महामन्त्री थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै निजी क्षेत्रको लगानी सङ्कुचित बनाउने विद्युत विधेयक ल्याउन नहुने जिकिर गरे। उनले जलविद्युत क्षेत्रमा 30 वर्षमा धेरै तिता र सुखद क्षणहरू देखिएको बताउँदै निजी क्षेत्रको लगानी वृद्धि गर्न निजी क्षेत्र मैत्री कानून बनाउनु पर्नेमा जोड दिए। उनले जलविद्युत क्षेत्रमा भएका विकृतिहरूप्रति कठोर बन्नुपर्ने भन्दै लगानी वृद्धि गर्न निजी क्षेत्र मैत्री नीति तर्जुमा गर्नुको विकल्प नभएको दावी गरे। महामन्त्री थापाले सरकारले नियमन गर्न नसकेका कतिपय कुराहरूको नियमनतिर ध्यान दिनुपर्ने बताए। उनले नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको ठूलो संलग्नता आवश्यक रहेको बताए। उनले कानूनको दफाहरूबाट निजी क्षेत्रलाई विकास हुन नसक्ने भन्दै निजी क्षेत्रको लगानीलाई अझै थप फराकिलो बनाउनु पर्नेमा जोड दिए। केही समय अघि जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाए।
त्यो बेलामा नेपालको निजी क्षेत्र सरकारी क्षेत्र सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। 30 वर्षमा केही सुखद अनुभव छ, तिता अनुभव पनि छन्। उनले भने हामी योभन्दा अघि बढ्दै जाँदा सरकारले बनाउने विद्युत सम्बन्धी कानुनका दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने विद्युत क्षेत्रको विकास हुन सक्दैन। निजी क्षेत्रलाई अझै थप फराकिलो बनाउनुपर्छ र अरू थप ठाउँ दिनुपर्छ भन्ने मेरो प्रश्न भन्न चाहन्छु। महामन्त्री थापाले 5 मेगावाटसम्म जडित विद्युत क्षमताको अधिकार दिन नसकिने बताए। उनले स्थानीय तहको क्षमता लगायतको विषयका कारण स्थानीय तहलाई दिन उपयुक्त नहुने बताए। उनले 3 मेगावाटसम्मका जडित विद्युत क्षमताको हकमा दिन उपयुक्त हुने उल्लेख गरे। उनले अनुमति पत्र प्राप्त गर्ने संस्थाको कारणले नभई सरकारमा सम्बन्धित निकाय कानुनी संरचनागत र प्रक्रियागत अवरोधको कारणले समयमा काम हुन नसकेको हकमा लागू हुने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपाली जनताको बलिदान र त्यागबाट आएको संविधानलाई कमजोरी बनाउने सोच राख्नु पनि गलत हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित संघीयता राष्ट्रिय सभा र आगामी कार्यभार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपाली जनताले विभिन्न समयमा गरेको आन्दोलन, बलिदान, त्याग र तपस्याको योगबाट पैदा भएको यो संविधान सभा र त्यो संविधान सभाबाट निर्माण गरिएको यो संविधान कसैले सजिलै लहरको भरमा भनिदिएर कमजोर हुन्छ कि भन्ने सोच राख्नु गल्ती हुने बताए। उनले भने नेपाली जनताले विभिन्न समयमा गरेको विविध प्रकारको आन्दोलन त्यो बलिदान, त्याग, तपस्याको योगबाट पैदा भएको यो संविधान सभा र त्यो संविधान सभाबाट निर्माण गरिएको यो संविधान हो। यो कसैले सजिलै लहरको भरमा भनिदिएर कतै यो कमजोर हुन्छ कि भन्ने सोच राख्नु पनि गल्ती हुन्छ। संघीयताको विषयमा सबै चिन्तित भए तापनि संघीयता कार्यान्वयन नभएको विषयमा अलि बढी चिन्ता पैदा भएको बताए। उनले भने संघीयताको विषयमा हामी सबै चिन्तित नै छौं, संघीयता कार्यान्वयन भएको छैन भन्ने विषयमा अलि बढी चिन्ता हो। संघीयताप्रति वितृष्णा पैदा गर्नेहरूको जमात त्यस्तो होइन। हामी आफैले संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा भोगिएका अप्ठ्यारा स्थितिहरूको कारणले पैदा भएका कतिपय विषयवस्तुले गर्दा यो खालको समस्या आएको हो। उनले अहिले पनि विभिन्न तवरबाट संघीयता र नयाँ व्यवस्थालाई असफल बनाउने प्रयास भइरहेको बताए। त्यस्तै उपाध्यक्ष बिमला घिमिरेले समस्या मात्र देखाउने भन्दा पनि भएका उपलब्धिहरूलाई उजागर, त्यसको प्रसार र त्यो आम जनतामा पुर्याउन आवश्यक रहेको बताए। उनले राष्ट्रिय सभा कमजोर सभा हो, हामी कमजोर सभाको सदस्य हौं भन्ने कुरा आउने गरेको भन्दै आपत्ति जनाइन्। उनले राष्ट्रिय सभाले स्थानीय तहदेखि सिङ्गो प्रदेशको प्रतिनिधित्व गरेको भन्दै एउटा क्षेत्रको प्रतिनिधित्व गरेको ठूलो र सिङ्गो प्रदेशलाई प्रतिनिधित्व गरेको चाहिँ सानो कसरी भनेर प्रश्न समेत गरिन्। उनले भनिन् समस्या त जहाँ पनि हुन्छन्, तर समस्या मात्र देखाएर हुँदैन। भएका उपलब्धिहरूलाई हामीले उजागर, त्यसको प्रसार गर्न र त्यो आम जनतामा पुर्याउन जरुरी छ। राष्ट्रिय सभा कमजोर सभा हो, हामी कमजोर सभाको सदस्य हौं भन्ने कुरा हामी आफूले आफैलाई भन्न आवश्यक छैन। त्यो सत्य पनि होइन। राष्ट्रिय सभाले स्थानीय तहदेखि सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरेको छ अनि एउटा क्षेत्रको प्रतिनिधित्व गरेकोलाई ठूलो र सिङ्गो प्रदेशलाई प्रतिनिधित्व गरेको चाहिँ सानो कसरी, यो कुरा नै सुधार्न जरुरी छ, उनले भनेका छन्। कानुन, न्याय तथा मानवाधिकार समितिले सबैको सहमतिमा वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्समा सरकारले ल्याएको विधेयक भाषा मिलाएर पारित गर्ने निर्णय गरेको छ। मंगलबार समितिमा भएका केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित दफाहरूमा भएको छलफलले उक्त निर्णय गरेको समितिका सभापति बिमला सुवेदीले जानकारी दिएकी छन्। उनले भनिन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित छलफल समाप्त भएको छ। विधेयकको सम्बन्धमा दफा 12 को सन्दर्भमा सरकारले विधेयकमा ल्याएको व्यवस्था अनुसार पारित गर्ने, दफा 44 को सन्दर्भमा विधेयकमा भएको व्यवस्था अनुसार वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स 7 वर्षपछि छुट्ने गरी सरकारले ल्याएको विधेयकको भाषा मिलाएर पारित गर्ने निर्णय गरौं। सोही बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दुई संस्था छुटिने भन्दैमा पछि सञ्चालनमा नै बाधा आउने काम गर्न नहुने भन्दै यस विषयमा विशेष तरिकाले सोच्नुपर्ने बताए। उनले भने दफा 44 को विषयमा दुईवटा संस्था आपसमा समन्वय गरेर चलिरहेको छ। अहिले गर्ने नयाँ व्यवस्थाबाट त्यो सञ्चालनमा कतै बाधा नपुगोस्, बाजिने अवस्था नआओस् भनेर विशेष तरिकाले सोच्नुपर्छ। दुईलाई छुट्याएर आपसी सम्झौताबाट अगाडि बढ्न भन्नुभन्दा दुई पक्षमा समझदारी नभएको अवस्था भयो भने संस्थाको धेरै पक्षलाई असर गर्छ। त्यसकारण छुटाउने कुरामा विमति होइन, छुटिन्छ नै, तर छुटिने कुरालाई सुनिश्चित गर्दै अलग नभएसम्म अहिलेको व्यवस्था अनुसार चल्ने व्यवस्था बनाउनुपर्छ। यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई छुट्याउने कर हुँदाहुँदै यसको मापदण्ड, बजेट र टेस्टको अवस्थाका बारेमा समय तोक्दा राम्रो हुन्छ। उनले प्रतिष्ठानमा 1226 विद्यार्थीहरू विभिन्न विषयमा पढिरहेका र शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्यमा कार्यक्रम पनि गरिरहेको भन्दै न्याम्स देशको महत्त्वपूर्ण प्रतिष्ठान भएको बताएका छन्।
सभामुख देवराज घिमिरेले प्रेसमाथि अंकुश लगाउने कानुन बन्न नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासङ्घको नवनिर्वाचित कार्यसमितिका पदाधिकारीहरूलाई निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण कार्यक्रममा सभामुखले आफू प्रेस स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध रहेको बताउँदै प्रेसमाथि अंकुश लगाउने गरी कानुन बनाउन नहुने बताएका हुन्। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। सभामुख घिमिरेले भने प्रेस स्वतन्त्रतालाई कुण्ठित हुने गरी कुनै पनि कानुन बनाइने छैन। सभामुख घिमिरे र निर्वाचन समितिका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले नवनिर्वाचित पदाधिकारी तथा कार्य समितिका सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरे। महासङ्घकी अध्यक्ष निर्मला शर्माले पत्रकार महासङ्घको गरिमालाई कायम राख्दै प्रेस स्वतन्त्रता र पत्रकारको पेशागत सुरक्षाका लागि लडिरहने प्रतिबद्धता व्यक्त गरिन्। महासङ्घका पूर्व सभापति हरिहर बिरहीले सङ्गठनलाई सबै प्रकारको साझा संस्थाका रूपमा विकास गर्ने सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा मङ्गलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान सरकारका कारण भ्रष्टाचार संस्थागत हुनुका साथै मुलुक अस्तव्यस्त भएको निष्कर्ष निकाल्दै देशभरका 7वटै प्रदेशका साथै अन्य तहमा सरकार विरुद्ध भण्डाफोर र विरोध कार्यक्रम गर्ने निर्णय गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिए। ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जगाउन नसकेको उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न बजेटको समस्या नहुने बताएका छन्। मङ्गलबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले नयाँ कानुनी प्रबन्ध नगरी पुरानै निर्णयहरूलाई कार्यान्वयन गर्दा आर्थिक भार हुने स्थिति रहेको बताए। उनले विगतमा स्वास्थ्य क्षेत्रमा भएका कतिपय निर्णयहरू कार्यान्वयन नभएकाले मन्त्रालयले सम्बन्धित निकायहरूलाई घचघच्याउने काम गरेको बताए। उनले 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निशुल्क गर्न समेत अस्पतालभित्रै रहेका जनशक्ति र उपकरणको प्रयोग गरेको जानकारी दिएका छन्। जलनको उपचारको लागि 8वटा अस्पताललाई जलन उपचार केन्द्रको रूपमा विकास गरी काम गरिरहेको उनको भनाइ थियो। उनले सरकारले धेरै आर्थिक भार हुने विषय नगरेकाले स्रोत सुनिश्चित नभएर कुनै पनि कार्यक्रम नरोकिने स्पष्ट पारेका छन्। यसैबीच मन्त्री पौडेलले उपभोक्ता सुपथ मूल्यमा औषधि उपलब्ध गराउने भन्दै जेनेरिक औषधि सुझाव समिति गठन गरेका छन्। कुनै एक कम्पनीको नाम नतोकी जेनेरिक औषधि सिफारिस गर्ने व्यवस्था लागू गराउन सुझाव दिन भन्दै उक्त समिति गठन गरिएको हो। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालको संयोजकत्वमा गठित 5 सदस्यीय समितिमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर रवि साके, धुलिखेल अस्पतालका निर्देशक प्राध्यापक डाक्टर बलराम मल्लसँगै नेपाल मेडिकल काउन्सिल तथा नेपाल मेडिकल एसोसिएसनका प्रतिनिधि सदस्य छन्। गुणस्तर मापन तथा नियमन महाशाखाका वरिष्ठ व्यवस्थापक उषा तण्डुकारलाई समितिको सदस्य सचिव तोकिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल निर्माण प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। मङ्गलबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरासियाले स्वास्थ्य मन्त्री पौडेलको ध्यानाकर्षण गराएका हुन्। उनले दुवाकोटमा रहेको वीर अस्पताल निर्माणको विषयमा स्वास्थ्य मन्त्रीले प्रश्न पार्नुपर्ने बताए। उनले अहिले पनि दुवाकोटमा न्याम्सका 1200 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको र 63वटा शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेको उल्लेख गरे। उक्त अस्पताल नेपालको एउटा महत्त्वपूर्ण प्रतिष्ठान भएको बताउँदै मन्त्री चौरासियाले यसको निर्माण प्रक्रिया अघि नबढ्दा अन्य ठाउँहरूमा समस्या उत्पन्न गर्छ कि गर्दैन भनेर प्रश्न समेत गरे। उनले भने स्वास्थ्य मन्त्रीज्यूले आज एउटा कुरा स्पष्ट पार्नु पर्यो, दुवाकोटमा रहेको वीर अस्पताल निर्माणको कुरा पूरा भइसक्यो कि भएन। अहिलेसम्म त्यहाँ जग्गा मात्रै छ। अहिले पनि त्यहाँ न्याम्सको 1200 भन्दा बढी विद्यार्थी पढिरहनु भएको छ। 63वटा शैक्षिक कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेका छन् र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग त्यहाँ कार्यक्रमहरू एक्सचेन्ज पनि हुन्छ। यहाँका एमडी गर्ने डाक्टरहरू अन्य देशमा समेत गएर 5-6 महिना जति तालिम गरेर आउँछन्। त्यो यो देशको एउटा महत्त्वपूर्ण प्रतिष्ठान हो। यो चिकित्सा विज्ञान प्रतिष्ठान सामान्य कुरा होइन। भोलिको दिनमा यसले अन्य ठाउँमा पनि समस्याहरू उत्पन्न गर्छ कि गर्दैन। पछिल्लो एउटा घटनाको कारणले गर्दाखेरि यसलाई अलग्गै गर्नुपर्छ भन्ने कुराहरू आएको हो, तर निर्माण कार्य सुरु नै भएको छैन। बजेट एलोकेट छैन। टेन्डरको आह्वान नै गरेको छैन। सरकारले पहिले निर्माण कार्य सुरु गर्नु पर्यो, त्यसपछि समय तोक्दा त राम्रै हुन्छ। उनले नेपालीले विदेशमा उपचार गर्न जानु नपर्ने गरी सबै प्रकारको सुविधा उपलब्ध भएको अन्तर्राष्ट्रिय स्तरको अस्पताल निर्माण गर्न आवश्यक भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले मुख्य सचिव भइसकेको मान्छेहरूले पनि आफ्नो पदीय हैसियत बनाउन नसकेको आरोप लगाएका छन्। मङ्गलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा विज्ञसँग छलफलमा बोल्दै उनले मुख्य सचिव भइसकेका मान्छेहरूले पनि आफ्नो पदीय हैसियत बनाउन नसक्दा निजामती कर्मचारीहरूमा समेत नकारात्मक प्रभाव पारेको बताए। उनले भने मलाई कहिलेकाहीँ खड्किन्छ,
देखिन्छ हाम्रो मुख्य सचिव भइसकेका मान्छेहरूले पनि आफ्नो पदीय हैसियत किन रहन सक्नु भएन होला जस्तो लागेको छ। यसले आम निजामती कर्मचारीदेखि तलका सम्मलाई के प्रभाव पारेको होला भन्ने आफैले हेर्नुपर्ने विषयवस्तु हो कि होइन होला। उनले कर्मचारी सरुवाका विषयमा समस्या रहेको भन्दै सरुवालाई व्यवस्थित गर्न अहिले भइराखेको कानुनमा पनि अझ ठोस र मूर्त बनाउनु पर्ने धारणा राखे। उनले भने हाम्रो एउटा सरुवाको समस्या छ, सरुवालाई व्यवस्थित गर्ने अलिकति अहिले हाम्रो भइराखेकोमा अझ के बनाउन सकिन्छ होला, अलि ठोस अलि मूर्त यो कानुनमा चाहिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। त्यस्तै पूर्व मुख्य सचिव नै राजनीतिक दलकै झोला बोकेर जाने हो भने मात्र मुख्य सचिवको पदीय मर्यादामा प्रश्न उठ्ने बताए। मन्त्रीले आफ्नो स्वार्थको लागि सचिवहरूको सरुवा गर्ने गरेको भन्दै राजनीतिक शिक्षामा पनि कमी भएको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत इब्रार एस हस्मीले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर राजदूतले प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरू व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। कुनै दुई मुलुक बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुनेमा जोड दिँदै नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम र स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको स्पष्ट गरे। राजदूत हस्मीले आफूहरू पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको अवगत गराउँदै आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न इच्छुक रहेको बताएका छन्। नेपालमा मुख्य चाडबाड सकिएसँगै कामको खोजीमा विदेशिने नेपालीको संख्या ह्वात्तै बढेको छ। मङ्सिर 2081 मा 84,226 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यसमध्ये 8,671 महिला छन्। यो चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा सबैभन्दा बढी नेपाली विदेशीको महिना हो। मङ्सिरमा विदेशिने नेपालीको संख्या 2080 मङ्सिरको तुलनामा समेत धेरै हो। विभागका अनुसार सो वर्ष मङ्सिरमा 71,276 नेपालीले नयाँ तथा पुनः श्रम स्वीकृति लिएको तथ्याङ्क छ। यस वर्ष असोजमा 53,525 र कार्तिकमा 70,990 जना कामको खोजीमा विदेशिएका छन्। यी दुई महिनामा दशैं, तिहार र छठ जस्ता मुख्य चाडपर्व पर्ने गर्छन्। नेपाल वायुसेवा निगमको आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएको छ। अहिले आन्तरिक उडान गरिरहेको एउटा मात्रै ट्विनटर जहाज पनि ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएको हो। दुईवटा ट्विनटर जहाजबाट उडान गरिरहेकोमा एउटा जहाज गत जेठदेखि नै ग्राउन्डेड थियो, अर्को जहाज पनि आइतबारबाट ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा बन्द हुन पुगेको नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले बताए। सञ्चालनमा रहेका दुईवटा ट्विनटर मध्ये एउटै यसअघि नै ग्राउन्डेड अवस्थामा रहेको र अर्को जहाजको पनि इन्जिनको उडान आवर सकिएका कारण आन्तरिक उडान बन्द भएको छ। पौडेलले भने इन्जिनको उडान आवर सकिन्छ भन्ने विषयमा पहिल्यै जानकारी भएर अर्डर गरे पनि नयाँ इन्जिन नआइपुगेको दाबी उनले गरे। त्यसका लागि यसअघि नै टेन्डर आह्वान भएर ठेक्का पनि लागिसकेको छ। ठेक्का लागेको 45 दिनभित्र डेलिभरी दिने भन्ने सम्झौता भएको छ। उनले भने आफूसँग भएको इन्जिनबाट काम चलाउन सकिन्छ कि भनेर प्रयास गरे पनि त्यो सफल हुन नसकेको उनले बताए। नेपाली एयरलाइन्सले दुईवटा ट्विनटरबाट विभिन्न 20वटा दुर्गम गन्तव्यमा उडान गर्दै आएको थियो। आन्तरिक उडान नै बन्द भएपछि दुर्गम क्षेत्रमा यात्रा गर्ने यात्रुले शास्ति पाउनेछन्। नेपालमा सञ्चालित जीवन बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको 5 महिना साउनदेखि मङ्सिरसम्म जीवन बीमा कम्पनीहरूले 65 अर्ब रुपियाँभन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। यस अवधिमा बीमा कम्पनीहरूले 65 अर्ब 74 करोड 18 लाख रुपियाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका हुन्। जीवन बीमा कम्पनीहरूले उक्त शुल्क प्रथम बीमा शुल्कबाट 12 अर्ब 47 करोड 1 लाख, वैदेशिक रोजगार बीमा शुल्कबाट 1 अर्ब 18 करोड 97 लाख र नवीकरण बीमा शुल्कबाट 52 अर्ब 8 करोड 19 लाख रुपियाँ सङ्कलन भएको हो। नेपाल बीमा प्राधिकरण का अनुसार राष्ट्रिय जीवन बीमा कम्पनीले यस अवधिमा 2 अर्ब 25 करोड 81 लाख रुपियाँ बीमा सङ्कलन गर्दा नेशनल लाइफ इन्स्योरेन्स कम्पनीले 7 अर्ब 98 करोड 68 लाख रुपियाँ बराबरको बीमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले 18 अर्ब 76 करोड 48 लाख, लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल लिमिटेडले 7 अर्ब 66 करोड 36 लाख र मेट लाइफले 2 अर्ब 33 करोड 20 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेको छ। मर्निङ वाकमा निस्किएकी मोरङको जहदाकी 22 वर्षीय युवती बाँसघारीमा अर्धचेत अवस्थामा फेला परेकी छन्। हातखुट्टा बाँधिएको अवस्थामा फेला परेकी युवतीमाथि सामूहिक बलात्कार भएको प्रहरीले आशंका गरेको छ। मंगलबार बिहान मर्निङ वाकमा निस्किएका बेला ती युवती सामूहिक बलात्कारमा परेको हुन सक्ने मोरङ प्रहरीले जनाएको छ। उनी दिउँसो बाँसघारीमा हातखुट्टा बाँधिएको र मुखमा पट्टी लगाएको अवस्थामा अर्धचेत भेटेकी थिइन्। अहिले उनको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। प्रारम्भिक अनुसन्धानले
युवतीमाथि सामूहिक बलात्कार भएको देखिएको डीएसपी जोशीले बताए। उनले भने, हामीले घटनाको अनुसन्धान सुरु गरेका छौं। घटनामा संलग्नको खोजी कार्यलाई तीव्र पारिएको छ। मुगुको उच्च हिमाली क्षेत्र मुगुम कार्मारोङ गाउँपालिकामा 30 भन्दा बढी याक र चौरीहरू 12 घण्टाको अवधिमा मरेका छन्। गाउँपालिकाको वडा नम्बर 2 स्थित कार्मारोङमा चौरी र याकमा श्वास प्रश्वासमा समस्या देखिने र पहिलो लक्षण देखिएको 12 घण्टाभित्र मृत्यु हुने गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नाकबाट रगत निस्कने श्लेष्मा जन्य स्राव जसमा खाना कण पनि मिसिएको पाइएको छ। केही केसहरूमा रगत सहितको श्लेष्मा जन्य दिशा देखिएको छ, मन्त्रालयले भनेको छ। उक्त क्षेत्रमा करिब 500 याक र चौरीहरू रहेको अनुमान गरिएको छ। मन्त्रालयका अनुसार पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुका प्रमुख भीमचन्द्र बोडा नेतृत्वको एउटा टोली प्रभावित क्षेत्रमा जाँदैछ, तर हिमपातका कारण टोली हालसम्म उक्त क्षेत्रमा पुग्न सकेको छैन। टोली 2 दिन अघि मुगु सदरमुकाम गमगढीबाट परिचालन गरिएको थियो। उक्त टोली सम्भवतः मंगलबार बेलुकासम्म पुगेको अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा मंगलबार सामान्य वर्षा भएको छ। वर्षा भएसँगै चिसो पनि बढेको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण देशभर मौसम बदली भएको हो। बढी बादल लागे पनि केही स्थानहरूमा सामान्य बाहेक वर्षा नभएको मौसमविदले जनाएका छन्। हाल देशमा पश्चिमी वायुको साथै पश्चिमी न्यूनचापीय प्रणालीको पनि प्रभाव रहेको जनाइएको छ। अहिले देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा साधारणतया बदली रही कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यता नेपालगञ्जमा मंगलबार शीतलहर सुरु भएपछि चिसो बढेको छ। शीतलहर चल्न थालेपछि बढेको चिसोले दैनिक जीवनयापन प्रभावित भएको छ। ठण्डी बढेपछि केटाकेटी र वृद्धहरू बिरामी पर्न थालेको स्थानीय स्वास्थ्य संस्थाले जनाएका छन्। बाँके जिल्ला प्रशासन कार्यालयले शीतलहर चलेर चिसो बढेपछि बाँकेका सबै पालिकाहरूलाई शीतलहरमा सर्वसाधारणलाई जोगाउन विभिन्न उपाय अपनाउन आग्रह गरेको छ। कार्यालयका अनुसार चिसो तथा शीतलहरबाट खास गरी अति विपन्न परिवार, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, सुत्केरी महिला तथा जोखिमयुक्त र उच्च जोखिमयुक्त क्षेत्र र समुदायको पहिचान गरेर उनीहरूलाई जोगाउन विभिन्न उपाय अपनाउन स्थानीय तहलाई आग्रह गरिएको छ। मंगलबार शेयर बजार 2626 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 14.11 अङ्क बढेको हो। कारोबार भइरहँदा दिउँसो 12:25 नेप्से 2645 अङ्कसम्म पुगेको थियो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 43 करोडको कारोबार भएकोमा मंगलबार 5 अर्ब 20 करोडको कारोबार भयो। 167 कम्पनीको मूल्य बढ्दा 71 को घट्यो भने 6 को स्थिर रह्यो। उत्पादन समूह 2.32% तथा व्यापार 0.45% घटे। यी बाहेक सबै सेक्टरका सूचक बढेका छन्। विकास बैंक सबैभन्दा धेरै 1.75% बढ्यो। बैंकिङ 0.76, फाइनान्स 1.62, होटल तथा पर्यटन 0.94, हाइड्रोपावर 0.71, लगानी 0.96, जीवन बीमा 0.28, माइक्रो फाइनान्स 0.95, निर्जीवन बीमा 0.56 र अन्य 0.49% बढे। आत्मनिर्भर लघुवित्त, गुराँस लघुवित्त र सामुदायिक लघुवित्तको मूल्य 10% बढ्यो। न्यादी हाइड्रोपावरको 8.6, सप्तकोशी विकास बैंकको 7.5% बढ्यो। सपोर्ट माइक्रो फाइनान्सको 10, जानकी फाइनान्सको 8 तथा युनिलिभर नेपालको 7.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा जानकी फाइनान्स, जोशी हाइड्रोपावर, नेपाल फाइनान्स, माउन्टेन इनर्जी नेपाल र न्यादी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। मंगोलियाको 60% भन्दा बढी भूभाग हाल हिउँले ढाकेको मौसम विज्ञान तथा वातावरणीय राष्ट्रिय एजेन्सीले सोमबार जनाएको छ। मंगोलियाको कम्तीमा 64% क्षेत्र अब हिउँले ढाकेको छ, मौसम एजेन्सीले जनाएको छ। सोमबार बिहानसम्म देशका 21 मध्ये 5 प्रदेशमा हिमपात जारी रहेको छ। मंगोलिया जाडोको लागि प्रसिद्ध छ। गत हिउँदमा देशमा 5 दशक यताकै सबैभन्दा ठूलो हिमपात भएको थियो, जसका कारण ठूलो बाढी आएको र लाखौं पशुधनको क्षति भएको थियो। यस हिउँदमा एसियाली देशका अधिकांश भागहरूमा दीर्घकालीन औसतभन्दा चिसो तापक्रम बढ्ने मौसमविदहरूले जनाएका छन्। रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा भएको विस्फोटमा 2 जनाको मृत्यु भएको छ, साथै अन्य 4 जना घाइते भएका छन्। प्रारम्भिक जानकारी अनुसार सुरक्षा नियमहरूको उल्लङ्घनका कारण घटना भएको हुन सक्ने बताइएको छ। स्थानीय गभर्नर भ्यालेन्टिन कोनोभालोभले उद्धारकर्ता र कानुन प्रवर्धन अधिकारीहरू हाल घटनाको कारण पत्ता लगाउन काम गरिरहेको बताएका छन्। हमास समूहका वरिष्ठ नेता इस्माइल हानियाको हत्या गरेको इजरायलले स्वीकार गरेको छ। गत जुलाई महिनामा हमास वरिष्ठ नेता हानियाको इरानमा हत्या भएको थियो। त्यतिबेला नै इजरायलले हत्या गरेको आशंका गरिए पनि इजरायलले जिम्मेवारी लिएको थिएन। इरान र हमास समूहले इजरायलले नै हानियाको हत्या गरेको बताएका थिए। पछिल्लो पटक इजरायली रक्षा मन्त्री इजरायल काट्जले हानिया इजरायली आक्रमणमा मारिएको स्वीकार गरेका हुन्। काट्जले यमनमा हुथी विद्रोही समूहलाई निशाना बनाएर निरन्तर आक्रमण हुने समेत बताएका छन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमाससँगको युद्ध
युद्धविरामका विषयमा सहमति जुट्न लागेको बताएका छन्। उनले युद्धविरामको वार्ता सहमतिको दिशामा धेरै नजिक पुगिसकेको दावी गरेका हुन्, तर कहिलेसम्म युद्धविराम हुन्छ भन्नेबारे उनले केही नभनेको बीबीसीले जनाएको छ। यसअघि एक प्यालेस्टाइनी अधिकारीले इजरायल र हमास बीचको युद्धविरामका लागि 90% तयारी पूरा भएको बताएका थिए, तर केही महत्त्वपूर्ण मुद्दामा सहमति नजुट्दा युद्धविराम घोषणा हुन नसकेको दावी गरिएको छ। अब पालो खेल खबरको। भलिबलको पुरुष फ्रेन्चाइज लिग नेपाल भलिबल लिग NVL को लोगो सार्वजनिक भएको छ। आयोजक केडिया ग्रुपले मंगलबार एक कार्यक्रम गर्दै फ्रेन्चाइज लिगको नाम, लोगो र स्लोगन सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो अनावरण गरेका थिए। यस्तै मन्त्री चौधरी र केडिया ग्रुपका अध्यक्ष विमल केडियाले संयुक्त रूपमा उचाइको नयाँ उडान नामक स्लोगन सार्वजनिक गरे। NVL का एडमिन तथा अपरेसन हेड विकास खेतानले पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता हुने र सिंगल राउन्ड रोबिनका आधारमा खेल हुने जानकारी दिए। खेतानका अनुसार 9 दिनसम्म चल्ने लिगमा कुल 15 खेल हुने र लिगमा शीर्ष 2 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। यस्तै हरेक टोलीमा 12 खेलाडी हुने, त्यसमा 9 नेपाली र 3 विदेशी खेलाडी हुने खेतानले जानकारी दिए। पुरुष भलिबलको फ्रेन्चाइज लिगका लागि नेपाल भलिबल संघ र केडिया ग्रुप बीच गत जेठमा 7 वर्षको लागि सम्झौता भइसकेको छ। सम्झौता अनुसार केडिया ग्रुपले हरेक वर्ष नेपाल भलिबल संघलाई 35 लाख रुपियाँ प्रदान गर्नेछ। नेपालको भलिबल इतिहासमा पुरुषको फ्रेन्चाइज लिग पहिलो पटक हुन लागेको हो। यसअघि नै इन्फिनिटी ड्रिम्सले असोजमा महिला भलिबलको फ्रेन्चाइज लिग एभरेस्ट वुमन्स भलिबल लिग आयोजना गरेको थियो। झापा कपको उपाधि चर्च बोइज युनाइटेड क्लबले जितेको छ। उपाधि जितेसँगै चर्च बोइजले नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता एनआरटी क्लबले 5 लाख रुपियाँ प्राप्त गरेको छ। झापा 11द्वारा आयोजित बिर्तामोड स्थित डोमालाल रंगशालामा भएको फाइनल खेलमा चर्च बोइजले एनआरटीलाई 3-1 को गोल अन्तरले पराजित गरेको हो। गत वर्ष झापा गोल्ड कपको 6औं संस्करण पनि चर्च बोइजले नै जितेको थियो। खेलको 21औं मिनेटमा चर्च बोइजका समीर तामाङले एनआरटीका डिफेन्डरको मिसपासलाई सदुपयोग गर्दै पहिलो गोल गर्न सफल भएका थिए। खेलको 43औं मिनेटमा चर्च बोइजले अग्रतालाई बनायो। रोहन कार्कीले डीबक्समा मिलाइदिएको पासलाई विदेशी खेलाडी अर्मानले गोल गरेका थिए। त्यस लगत्तै एनआरटीले 1 गोल फर्कायो। विदेशी खेलाडी कार्लोसले दिएको क्रस पासमा कप्तान समेत रहेका अञ्जन विष्टले गोल गर्दै नतिजा 1-2 बनाएका थिए। खेलको अतिरिक्त समयमा समीर तामाङको पासमा अर्मानले अर्को गोल गर्दै चर्च बोइजको जित सुनिश्चित गरेका थिए। खेलको प्लेयर अफ द म्याच विजेता टिम चर्च बोइजका लागि समीर तामाङ भएका छन्। उनले नगद 10,000 रुपियाँ पुरस्कार प्राप्त गरे। प्रतियोगिताको उत्कृष्ट गोलरक्षक चर्च बोइजका क्रिसल मोक्तान, प्रतियोगितामा सर्वाधिक गोलकर्ता एनआरटीका अञ्जन विष्ट, झापा ट्यालेन्टका रूपमा छनौट भएका झापा 11का प्रदीप बुढाथोकीले जनही 35,000 रुपियाँ नगद प्राप्त गरेका छन्। मोस्ट भ्यालुएबल प्लेयर चर्च बोइजका रोहन कार्की भए। उनले नगद 1 लाख रुपियाँ प्राप्त गरे। यसैबीच झापा 11 एफसीका व्यवस्थापक गोपाल राईलाई क्लबले नगद 25,000 रुपियाँ सहित लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरेको थियो। पर्यटकीय नगरी पोखरामा मंगलबारबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। बेलुन नेपाल प्रणालीले पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वको अवस्थामा फर्काउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ आयोजना गरेको महोत्सव 9 दिनसम्म चल्नेछ। महोत्सवको पहिलो संस्करणमा झण्डै 2 दर्जन बेलुन पोखराको आकाशमा उडाइनेछ। बेलुन नेपालका निर्देशक विष्णु ढकालका अनुसार महोत्सवमा उद्घाटनमा 17 देशका 22 जना पाइलटहरूले 15वटा बेलुनहरू उडाएका छन्। उनले भने बेलुन महोत्सव नेपालमा पहिलो पटक आयोजना भएको हो। 17 देशका 22 जना पाइलटहरूले 15वटा बेलुनहरू उडाएका छन्। उनले भने महोत्सव आयोजना गर्नुको उद्देश्य भनेको नेपालमा पनि उत्कृष्ट हट एयर बेलुन छ है भन्नु पनि हो। किनभने कुनै पनि देशमा तालतलैया, हिमाल, पहाड लगायतको दृश्य हेर्दै बेलुन सयर गर्न पाइने नेपालमा मात्रै हो। पर्यटनका लागि यो नै आकर्षण हो। महोत्सव बिहान 6 बजेदेखि बिहान 9 बजेसम्म हेर्न मिल्ने ढकालले जानकारी दिए। उनी भन्छन् बिहान 6 बजेदेखि बिहान 9 बजेसम्म व्यावसायिक बेलुन फ्लाइटहरू सञ्चालन हुन्छन्। दिउँसो 2 बजेपछि म्युजिकल कन्सर्टहरू हुन्छन्। फुड स्टलहरू छन्। त्यसैगरी साँझ 5 बजेदेखि साँझ 7 बजेसम्म बेलुन ग्लो हुन्छ। बेलुन महोत्सवमा व्यावसायिक बेलुन फ्लाइटका लागि नेपालीका लागि प्रति टिकट 11,000 रुपियाँ तोकिएको छ भने सार्क मुलुकका लागि $120 र विदेशी मुलुकका लागि $200 रुपियाँ टिकटको मूल्य तोकिएको छ। र नेपालका ब्याटिङ अलराउन्डर कुशल मल्लले संयुक्त अरब इमिरेट्स UAE को इन्टरनेशनल लिग T20 क्रिकेट खेल्ने भएका छन्। मल्ल इन्टरनेशनल लिग T20 क्रिकेटका लागि डेजर्ट भाइपर्समा अनुबन्ध भएका हुन्। चोटका कारण प्रतियोगिताबाट बाहिरिएका नेदरल्यान्ड्सका अलराउन्डर बास डी लिडीको ठाउँमा कुशल मल्लले खेल्ने भएका हुन्। मल्लले भर्खरै सकिएको पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटमा 8 खेलमा 227 रन बनाउनुको साथै 9 विकेट लिएका थिए। मल्ल T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि सबैभन्दा धेरै रन बनाउने खेलाडीको 5औं स्थानमा छन्। उनले 47 खेलमा 1 शतक, 4 अर्धशतक सहित 147 भन्दा धेरैको स्ट्राइक रेटमा 917 रन बनाएका छन्। डेजर्ट भाइपर्स क्रिकेटका निर्देशक टम मोडीले कुशल मल्ललाई टोलीमा स्वागत गर्न पाउँदा खुसी भएको टिप्पणी गरेका छन्। कुशल आबद्ध भएको डेजर्ट भाइपर्सले पहिलो खेलमा आउँदो जनवरी 12 मा अबुधाबी नाइट राइडर्ससँग खेल्ने तालिका रहेको छ।
अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कस्तो स्वास्थ्य समस्या भएको व्यक्तिले हवाई यात्रा गर्नु हुँदैन यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। हवाई जहाजको यात्रा तुलनात्मक रूपमा सुरक्षित र छिटो हुने भएकाले यातायातका लागि धेरैको रोजाइमा पर्ने गरेको छ। तर हवाई यात्रा गर्दा केही कुरामा ध्यान दिनु जरुरी हुन्छ। विशेष गरी ती व्यक्ति जसलाई कुनै स्वास्थ्य समस्या छ भने उनीहरू सचेत हुनुपर्छ। केही विशेष चिकित्सा अवस्था भएका व्यक्तिले हवाई यात्रा गर्नु अघि चिकित्सकको अनुमति लिनुपर्ने हुन्छ। यस्तोमा के कस्तो अवस्थामा हवाई यात्रा गर्नु हुँदैन भन्ने कुराको जानकारी हुनुपर्छ। कस्ता व्यक्तिले हवाई यात्रा नगर्ने? हालसालै कोरोनरी बाइपास ग्राफ्ट एन्जियोप्लास्टी शल्यक्रिया गरेका जो कोहीले पनि चिकित्सकको सल्लाह बिना हवाई यात्रा गर्नु हुँदैन। यदि कसैलाई भर्खरै हृदयघात वा स्ट्रोक भएको छ, छाती दुखाइबाट पीडित छ भने उनीहरूले पनि चिकित्सकको अनुमति लिएर मात्र हवाई यात्रा गर्ने निर्णय लिनुपर्छ। गर्भवती महिलालाई गर्भावस्थाको प्रारम्भिक र अन्तिम त्रैमासिकमा हवाई यात्रा नगर्न सल्लाह दिइन्छ। बच्चा जन्मेपछि तुरुन्तै हवाई यात्रा गर्नु हुँदैन। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता निकै कमजोर हुन्छ। उनीहरूलाई हवाई यात्रामा संक्रमण र अन्य धेरै रोग लाग्न सक्छ। यदि कसैलाई कान र नाकको साइनस संक्रमण छ भने उसले हवाई यात्रा नगर्नु नै उपयुक्त हुन्छ। गर्नै पर्ने अवस्था छ भने पनि चिकित्सकको सल्लाहमा मात्र गर्नुपर्छ। यदि कसैलाई गम्भीर दीर्घकालीन श्वास प्रश्वास रोग छ, कुनै सक्रिय संक्रामक रोग छ वा अनियन्त्रित दमको आक्रमण छ भने उनीहरूले पनि चिकित्सकको सल्लाह बिना हवाई यात्रा नगर्नु राम्रो हुन्छ। गम्भीर मानसिक रोगबाट पीडित वा मृगीको समस्या भएको व्यक्तिले पनि हवाई यात्रा नगर्नु उचित हुन्छ, किनकि यस्तो समस्या भएको व्यक्तिले हवाई यात्रा गर्दा सहयात्रुहरूलाई जोखिम हुन सक्छ। इमर्जेन्सी अवस्थामा यी कुरामा ध्यान दिनुपर्छ। यदि भर्खरै हृदयघात भएको छ भने 2 हप्ता र यदि एन्जियोप्लास्टी गरिएको छ भने 1 हप्तापछि मात्र हवाई यात्रा गर्नुपर्छ। यात्रा गर्नुभन्दा अघि अनिवार्य रूपमा चिकित्सकको सल्लाह लिनुपर्छ। गर्भवती महिलाले यो अवधिमा हवाई यात्रा नगर्नु नै उपयुक्त हुन्छ। तैपनि केही इमर्जेन्सी छ भने पेटको तलको पेटी बाँध्नुपर्छ ताकि झट्काले पेटमा प्रत्यक्ष असर नपरोस्। टाइट लुगा लगाउनुभन्दा हलुका र खुकुलो लुगा लगाएर यात्रा गर्नु उपयुक्त हुन्छ। श्वास प्रश्वास सम्बन्धी समस्या भएको व्यक्तिले हवाई यात्रा गर्दा सास फेर्न गाह्रो भयो भने तुरुन्तै चालक दलको सदस्यलाई सम्पर्क गर्नुपर्छ। बिरामीले आफूसँग इनहेलर राख्नुपर्छ। भर्खरै दमको एट्याक भएकाले आवश्यक औषधिहरू साथमा राख्नुपर्छ। विमानमा वृद्ध वृद्धा र बिरामीका लागि व्हील चेयरको व्यवस्था गरिएको हुन्छ भने उनीलाई लैजान मद्दत पनि गरिन्छ। बिरामीले औषधि लैजान पाउँछन् तर त्यसका लागि चिकित्सकको प्रेस्क्रिप्सन भने हुनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कस्तो स्वास्थ्य समस्या भएको व्यक्तिले हवाई यात्रा गर्नु हुँदैन यस विषयमा विशेष जानकारी। आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM एकाडेमी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।